नमस्कार अनि मलाई हेरिरहनु भएको सम्पूर्ण सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आज एउटा सानो भिडियो लिएर चाहिँ आइसकेँ आज चाहिँ विशेष त्यहाँ अब मैले जुन इन्डोरमा प्लान्टहरू राखेको छु त्यसलाई चाहिँ ते अब हामीहरूले केयरको साथसाथमै त्यसको जुन पत्ताहरूलाई पनि हामीले बिचबिचमा चाहिँ त्यसलाई सफा गरिरहने कामहरू पनि गर्नुपर्छ भन्ने विषयलाई राखेको छु अनि यो चाहिँ मेरो फर्स्टमा चाहिँ यो पिस लिली छ अनि पिस लिलीको चाहिँ यो मैले प्लान्टलाई अब सफा गऱ्यो मतलब नुहाइदिएको भन्दा पनि हुन्छ प्लान्टहरूलाई पनि हामीहरूले इन्डोरमा राख्यौँ भने पनि यसरी बिचबिचमा चाहिँ यसको जुन पत्ताहरूलाई चाहिँ भन्दा पनि बेस्ट चाहिँ अब यसरी पानी हालेर त्यसरी यसरी पखालिरह्यो भने चाहिँ एउटा हेल्दी प्लान्ट पनि हुन्छ अनि अब यसमा धुलोहरू पनि धेरै लागेको हुन्छ अनि घरभित्र राख्दाखेरि त्यही प्लान्टहरू त्यही अब एकदमै पत्ताहरू सफा साइनिङ गऱ्यो भने चाहिँ राम्रो पनि देखिन्छ अनि जुन पत्ताहरूलाई चाहिँ हामीले यसरी बिचबिजमा सफा गरिराख्यौँ भने चाहिँ हेल्दी लिफहरू पनि बनिन्छ अनि जति जा, हेल्दी पत्ता हुन्छ त्यति नै बोट पनि हेल्दी बनिँदै जान्छ चा, यसैले चाहिँ अब हामीहरूले जति पनि इन्डोरमा प्लान्टहरू राख्छौँ त्यसलाई त्यही बिचबिचमा यसरी एकपल्ट चाहिँ गर्नु अनिवार्य नै छ यसरी हामीले गर्यो भने एकता सफा पनि हुन्छ अनि एक त एउटा एक एक पत्ताहरू एकदमै लाइट साइनी भएर हेल्दी भएकोले गर्दाखेरि त्यही बोटहरू एकदमै राम्रो हुन्छ अनि हामीले इन्डोरमा प्लान्टहरू लाउँदाखेरि धेरै चिजहरू नै यसरी ध्यानमा राख्ने कुराहरू छ जस्तै हामीले यसरी बिचमा यसलाई नुहाइदिनु भयो एकता भयो यसलाई हामीले अब भित्रै मात्रै राखेर रा पनि भएन बिचबिचमा पनि हामीहरूले त्यही यसलाई है जुन अब बाहिरको घाममा त्यही जस्तै अब पन्ध्र दिन बिस दिन एक महिना त्यसको बादमा चाहिँ एकपल्ट चाहिँ हामीहरूले घाममा देखाउनै पर्छ अनि साथै अब यसरी बिचबिचमा हामीहरूले पत्ताहरूलाई त्यही धुनुपर्छ अनि त्यही नै मैले आज काम गरिरहेको थिएँ त्यही भएर चाहिँ तपाईँहरूलाई पनि मैले त्यही भिडियो नै सेयर गरिरहेको छु के कस्तो लाग्यो मन पऱ्यो भने लाइक अवश्य गरिदिनु होला अनि आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला यसरी इन्डोरमा प्लान्टहरू लाग्दा अब एकदमै राम्रो त देखिन्छ तर हामीहरूले यसको धेरै कुराहरू पनि हामीले ध्यान राख्नुपर्छ र अनि हामीले अब इन्डोरमा चाहिँ अब जुनसुकै प्लान्टहरूलाई अब मन पर्यो भन्दामै पनि इन्डोरमा राख्नु भएन किनकि सबै प्लान्टहरू चाहिँ हामीले घरभित्र नै राखेर लगाउन सक्ने प्लान्टहरू हुँदैन किनकि अब जुन प्लान्टहरू चाहिँ कम्ती जुन उज्यालोमा जुन कम्ती घाममा मतलब बाँच्छ त्यस्तो प्लान्टहरूलाई मात्रै हामीले त्यो इन्डोरमा राख्नु पऱ्यो अब जुन मन पर्यो त्यही नै हामीले राख्यो भने के हुन्छ हामीले राख्छौँ एक दुई सप्ताह एकदमै राम्रो चल्छ तर बिस्तारै बिस्तारै मर्न थाल्छ त्यो भएर त्यो हामीहरूले घरभित्र चाहिँ एकदमै प्लान्टहरू चाहिँ सेलेक्ट गरेर नै लगाउनु पाउँछ लगाउनु उचित म चाहिँ मान्छु किनभने हामीहरूले चाहिँ धेरै इच्छा गरेर प्लान्टहरू जब लाउँछौँ तब त्यही अब त्यो प्लान्टहरू बिस्तारै मऱ्यो भने धेरै दुःख लाग्छ त्यही भएर त्यही इन्डोरमा लाउँदा तपाईँहरूले प्लान्टहरूलाई त्यही पहिला सेलेक्ट गरेर नै लगाउनु होला आजलाई त म यतिमै बिदा लिन चाहेँ अर्को भिडियोमा भेटाउँदा तबसम्म बाबा